नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणको त्रास बढ्दै आज 3125 जनामा संक्रमण, 23 जनाको मृत्यु। पुस माघसम्म 3 करोड 23 लाख डोज खोप आइसक्ने सरकारको दावी। राजनीतिक मुद्दामा न्यायालय निर्णायक बन्दै कर्णालीमा फ्लोर क्रस गर्ने एमालेका 4 सांसद पदमुक्त। माओवादी नेताको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। साझा कार्यक्रमका आधारमा सरकार सञ्चालन गर्न गठबन्धन सहमत। मन्त्रीमण्डल विस्तार भने अझै अन्यल। लुम्बिनीमा नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन विपक्षीको माग। एमालेको विवादको गाँठो दिन प्रतिदिन कसिलो बन्दै अध्यक्ष ओली पेलेरै भए पनि विधान महाधिवेशन गराउने बाटोमा। माधव नेपाललाई सरकारमा जान सांसदहरूको दबाव। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति हुँदा काठमाडौँमा पानी वितरण अनिश्चित। मुहान नै ढुङ्गा माटो र बालुवाले पुरेपछि प्राविधिकहरू अन्यलमा। 2 जनाको मृत्यु हुने गरी ट्याङ्कर जहाज आक्रमणमा इरानको हात रहेको अमेरिका र बेलायतको आरोप। कानूनको उल्लङ्घन गरेको भन्दै जवाफ दिने चेतावनी। र अखिल नेपाल फुटबल सङ्घको विवादले नयाँ मोड लिँदै प्रवक्ता राईद्वारा राजीनामा। अध्यक्ष असफल भएको उपाध्यक्षको आरोप। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 770 जना सहित 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 13811 जनाको कोरोना परीक्षणमा देशभर 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँमा 556, ललितपुरमा 115 र भक्तपुरमा 79 जनालाई संक्रमण पुष्टि भएको छ। यो सहित अहिलेसम्म पीसीआर विधिबाट 6,79,649 जना र एन्टिजेन 62,783 विधिबाट 83 जनामा कोरोना पुष्टि भएको छ। कोरोनाबाट 23 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 9,898 पुगेको छ। कोरोना संक्रमण पश्चात सोमबार 1,925 जनाले कोरोना जितेका छन्। संक्रमित मध्ये अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 6,58,122 पुगेको छ। अहिले संक्रमण पश्चात निको हुने दर 94.1% रहेको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 31,629 पुगेको छ। उनीहरूमध्ये 28,405 जना होम आइसोलेसन र 3,224 जना संस्थागत आइसोलेसनमा रहेका छन्। देशका विभिन्न अस्पतालको आइसियुमा 690 जना आइसियु र 175 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिले 14 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले आगामी पुस माघसम्म 3 करोड 23 लाख डोज कोरोना खोप नेपाल आइसक्ने दावी गरेका छन्। अनुदान तथा खरिद गरेर तोकिएको मितिभित्र खोप आउने दावी उनको छ। व्यापारिक पृष्ठभूमिका व्यक्ति राज्य मन्त्रीमा नियुक्ति भएको भन्ने आलोचना खेपिरहेका राज्य मन्त्री श्रेष्ठले सरकारी सुविधा समेत नलिने घोषणा गरेका छन्। एक रिपोर्ट। कोरोना संक्रमितको संख्या दिनहुँ जसो बढ्दै जाँदा संक्रमणबाट जोगिनका लागि अति आवश्यक मानिएको खोपको अभावले नागरिक अझै पनि जोखिममा छन्। यस्तो अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले 100 दिने कार्यकाल प्रस्तुत गर्दै आगामी पुस माघ महिनाभित्र आवश्यक मात्रामा खोप उपलब्ध हुने दावी गरेका छन्। चीनले अनुदानमा दिएको 16 लाख र जापानले दिएको 16 लाख खोप 2 साताभित्र र भुटानले दिएको 3 लाख डोज खोप पनि छिटै आइपुग्दैछ। चीनको सिनोफार्म कम्पनीसँग 60 लाख खोप खरिदका लागि सम्झौता भइसकेको उनले जानकारी दिए। त्यस्तै मोडर्नाको 40 लाख खोप खरिदका लागि विश्व बैंक मार्फत रकम भुक्तानी गरिएको तथा अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको 50 लाख, फाइजरको 40 लाख र एस्ट्राजेनेकाको 20 लाख खोप खरिदको प्रक्रिया पनि अगाडि बढेको छ। 12 देखि 18 वर्ष उमेर समूहलाई दिने फाइजरको 60 लाख खोप खरिद प्रक्रिया प्रारम्भ भएको जानकारी दिँदै राज्यमन्त्री श्रेष्ठले आगामी पुस माघसम्म 2 करोड 23 लाख खोप नेपाल आइपुग्ने दावी गरेका छन्। जहाँसम्म विश्वास गर्नुहोस् कि अझै नपुग हुने खोपको पनि व्यवस्थापन गरेर
मुलुकमा जम्मा 5 करोड 50 लाख खोप भयो भने चाहिँ चैतसम्म सबैलाई खोप लाउन सकिन्छ। सम्माननीय प्रधानमन्त्रीजीको चाहना पनि चैतसम्म चाहिँ सबै जनतालाई खोप लाउने चाहना अनुरूप चाहिँ मैले चाहिँ डे नाइट काम गरेर खोप डिप्लोमेसीमा पनि लागेर चाहिँ कहाँबाट खोप ल्याउन सकिन्छ नपुग खोपको पनि व्यवस्था चाँडै गरेर चाहिँ चैतसम्म चाहिँ सम्पूर्ण नेपाली जनतालाई 3 करोड नेपाली जनताहरूलाई चाहिँ खोपको सुनिश्चितता गर्ने चाहिँ अठोट लिएको छ। हालसम्म नेपालमा अनुदान कोभ्याक्स सुविधा र खरिद गरेर कुल 97 लाख मात्रा खोप नेपाल आइपुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार ती मध्ये 62,17,992 मात्रा खोप लगाइसकिएको छ। साथै बाँकी रहेका खोप मध्ये टेकुमा 3,50,000 डोज, प्रदेशहरूमा 13 लाख डोज खोप भण्डारण गरिएको छ। 77 वटै जिल्लामा अहिले 18 लाख डोज खोप भण्डारणमा छ। त्यस्तै कोरोना विरुद्धको खोप कोभिसिल्डको पहिलो मात्रा लगाएका 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूले अबको 17 दिनभित्र दोस्रो खोप लगाउन पाउने श्रेष्ठले जानकारी दिए। त्यस्तै कोरोना संक्रमण बढ्दै जाँदा तेस्रो लहरको लागि आवश्यक तयारी भइरहेको र दोस्रो लहरमा जस्तो स्वास्थ्य सेवा प्रभावित हुन नदिने स्वास्थ्य राज्यमन्त्री श्रेष्ठको दाबी छ। सेकेन्ड वेभले गर्दाखेरि थर्ड वेभलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ भोलिको दिनमा कसरी यसलाई सुरक्षित गर्ने, कसरी चाहिँ कन्ट्रोल गर्ने सन्दर्भमा एटलिस्ट 20% बेडहरू चाहिँ सबै सरकारी हस्पिटलदेखि लिएर अन्य हस्पिटलमा पनि कसरी प्लान गर्ने भने एउटा स्ट्राटेजी बनाएर चाहिँ अहिलेदेखि नै प्लान गरेको छौँ। भोलिको बेलामा अक्सिजनको कमी पनि नहोस्, भेन्टिलेटरको कमी पनि नहोस्, बच्चालाई चाहिने भेन्टिलेटरको पनि कमी नहोस् भन्नको खातिर आउनुभन्दा अगाडि अहिले नैदेखि हामीले यो चाहिँ स्वास्थ्य मन्त्रालयले पुरा प्लान वेबाट प्लान गरेर यहाँ एउटा सेक्सनमै यो साथीहरूलाई लगाएर त्यसको डाटा पनि तपाईँहरूलाई कुन ठाउँमा कति बेड उपलब्ध हुनसक्छ भनेर एउटा चाहिँ केही समयपछि तपाईँहरूलाई चाहिँ 1 हप्तापछि हामीले त्यो उपलब्ध गराउने चाहिँ अठोट म यहाँलाई प्रतिबद्धता जाहेर गर्छु। पेसाले व्यापारी राज्यमन्त्री श्रेष्ठले सरकारी सुविधा नलिने समेत घोषणा गरेका छन्। उनले सुरक्षाकर्मी बाहेक आवास, गाडी र तलब भत्ता नलिने घोषणा गरेका हुन्। साथै मन्त्री पदमा रहुन्जेल आफू संलग्न रहेको व्यावसायिक संस्थाबाट अलग हुने जानकारी पनि दिएका छन्। खाडीका श्रम गन्तव्य मुलुकले क्यूआर कोड सहितको खोप प्रमाणपत्रलाई मात्र मान्यता दिन थालेपछि नेपाली श्रमिकहरू मारमा पर्न थालेका छन्। खाडी मुलुकको नियमका कारण खोप लगाएको प्रमाण लिएर वैदेशिक रोजगारीमा जानेले प्रमाणपत्र लिन नै निकै शास्ति बेहोरिरहनु परेको छ। एक रिपोर्ट। दिनदिनै कोरोना संक्रमितको संख्या बढ्न थालेसँगै विभिन्न मुलुकले यात्रा नियममा परिवर्तन गर्न थालेका छन्, जसका कारण अब विदेश जान प्रवेश आज्ञा मात्र भएर नपुग्ने भएको छ। अब कोरोनाको खोप लगाएको प्रमाणपत्र पनि पेश गर्नुपर्छ, त्यो पनि क्यूआर कोड सहितको। मुख्यतया खाडीका देशले क्यूआर कोड सहितको खोप प्रमाणपत्रलाई मात्रै मान्यता दिन थालेका हुन्। खोप लगाएको प्रमाणपत्र नभएकालाई विमान कम्पनीले नै नलैजाने तथा लगेको खण्डमा समेत क्वारेन्टिनमा बस्नुपर्ने बाध्यता छ, जसका कारण कामका लागि विदेश जान लागेका युवाको खोप प्रमाणीकरण गर्ने अस्पतालमा भिड लागेको निकै लामो समय भइसकेको छ। तर भिडभाडको व्यवस्थापन गर्न सम्बन्धित निकाय असमर्थ देखिएका छन्। ती युवाहरूलाई भिडभाडजन्य क्रियाकलापले कोरोना संक्रमणको जोखिम बढ्छ भन्ने थाहा नभएको होइन, तर आफू जन्मेको मुलुकले रोजगारी उपलब्ध गराउन नसक्दा लाखौं नागरिक विदेशिन बाध्य छन्। यस्तो शास्तिपछि उनीहरू रोगसँग नभएर भोकसँग लड्ने बाध्यता कारण वैदेशिक रोजगारीमा जान पाउँदा महाभारतको युद्ध जिते बराबर सोच्छन्। हामीलाई जानै छैन देशमा रोजगारी दियोस् न, हामी किन आउँथ्यौँ र? कोरोना भन्दा ठुलो रोजगार नै छ। हजुर, हामीलाई कोरोना भन्दा ठुलो रोजगार नै ठुलो छ। केही पनि छैन यहाँ त, केही भाषा लाग्दैन मलाई। सिस्टम केही छैन, कमसेकम लाइन पनि बराबर छैन, सिस्टम बराबर छैन। जम्मा दिनमा 250 जना टोकन बाँड्ने गरे, त यहाँ 1000 जना मान्छे आछन्। रोजगारीका लागि विदेश जान बाध्य मध्ये कतिपय त 2-3 दिनदेखि हातमा पासपोर्ट र कोरोनाको खोप लगाएको प्रमाणपत्र बोकेर प्रमाणीकरणको पत्र पाउने आशामा सम्बन्धित अस्पताल धाइरहेका छन्। तर खोपको प्रमाणपत्र त पाउनु कता हो कता उनीहरू टोकन समेत पाउन नसकेर वासस्थानतर्फ फर्किन बाध्य भइरहेका छन्। दैनिक हजारौंको संख्यामा प्रमाणीकरण लिन आउने मध्ये केहीले हातमा प्रमाणपत्र बोकेर फर्किएको देखिन्छ। सरकारी काममा हुने ढिला सुस्तीले विदेशमा श्रम बेच्ने सपना बुनिरहेका युवालाई राहतको सट्टा आहत दिइरहेको छ। अब के अन्त भोलि हामी अब
कति दिन भयो तपाईँहरू यसै धान भयो 2 दिन भयो नि तपाईँको टोकन यहाँबाट सक्यो होइन अब हामीलाई टोकन नभएको हामी भोलि के भन्दा फेरि भोलि आउने फेरि लाइन बस्ने टोकन छैन फेरि 2 बजे यहाँ टोकन भ्याइयो यहाँ। यसअघि मुलुकभरका युवाहरू प्रमाणीकरणका लागि काठमाडौँ धाउने गरेका थिए। भीड व्यवस्थापन तथा वैदेशिक रोजगारीमा जानेहरूका लागि खोप प्रमाणीकरणका लागि निकै शास्ति भोग्नु परेको आलोचनाका कारण अबदेखि 50 बेडभन्दा बढी क्षमता भएका सरकारी अस्पतालमा क्युआर कोड सहित खोप प्रमाणीकरण दिने खोप शाखा प्रमुख झलक शर्मा गौतमले जानकारी दिए। अबदेखि खोप प्रमाणीकरणमा केही सहजता हुने दाबी उनको छ। 50 शय्याभन्दा बढीका अस्पतालहरूबाट पनि निःशुल्क रूपमा प्रमाणित गरिदिने भनेर त्यो निर्णय भइसकेको छ र सँगसँगै अब उहाँहरूले खोप लगाउन जानुभन्दा अगाडि अनलाइन भरिसकेपछि त्यो अनलाइनमा क्युआर कोड आउने गरी पनि हामी त्यो सर्टिफिकेट दिने त्यो तयारी पनि गरिराखेका छौँ। यो सबै केही समयमा व्यवस्थित भइसक्नेछ। सुरुमा त खोप लगाउनै एउटा युद्ध जिते बराबर हुन्छ। श्रम बेच्न विदेश जान तम्सिएका युवाले त्यसपछि अर्को युद्धको तयारी गर्नुपर्छ। खोप प्रमाणीकरणको पत्र लिन सरकारले कोरोना महामारीको तेस्रो लहर आउन सक्ने भन्दै स्वास्थ्य मापदण्ड अपनाउन ढ्वाङ फुकेकै छ। तर अर्कोतिर सरकारी निकाय नै भिड जुटाउन लागि परेका छन्। यसले सरकारी निकायले कसरी भद्रगोल तरिकाले काम गरिरहेको छन् भन्ने छर्लङ्ग पारेको छ। दार्चुलामा नेपाली युवा चढेको तुइन काटेको घटना सम्बन्धमा राष्ट्रिय सभा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले भने छानबिन गर्न गठित समितिको प्रतिवेदन अध्ययन गरेर मात्रै के गर्ने भन्ने निष्कर्ष निकाल्ने भएको छ। तर सांसदहरू छानबिन समितिको मात्रै भर पर्न नहुनेमा जोड दिएका छन्। एक रिपोर्ट। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले दार्चुलामा नेपाली युवा चढेको तुइन काटेको घटना सम्बन्धमा भारत सरकारसँग छलफल गर्न सरकारले ढिलाइ गरेको आरोप लगाएका थिए। एमालेका भैरव सुन्दर श्रेष्ठले एसएसबीले तुइनको लट्ठा काटेको भनेर प्रत्यक्षदर्शीले बताउँदा भारतसँग कुरा गर्न किन तयार नभएको भनी प्रश्न गरे। गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहिँ चाहन्छु। गृहमन्त्रीले जयसिंह धामीका सन्दर्भमा तुइनबाट खसेर जयसिंह धामी बित्नुभयो या हराउनुभयो भन्ने कुरा चाहिँ राख्नु चाहिँ भयो। त्यहाँ गएका उहाँसँगै गएका थुप्रै साथीहरूले प्रत्यक्षदर्शीहरूले भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमाध्यक्षले बनेको सरकार किन डराइरहेको चाहिँ छ? भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन? हामीलाई चिन्ता लागिरहेको चाहिँ छ। त्यस्तै सांसद कोमल ओलीले तुइन काटेर जयसिंह धामी नदीमा खसेको मानवीयता विरोधी र लज्जास्पद घटनामा सरकार समिति बनाएर मात्र बस्न नमिल्ने बताइन्। तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो? सांसदहरूको ध्यानाकर्षणपछि गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा नेपाली युवा चढेको तुइन काटेको घटना सम्बन्धमा छानबिन गर्न गठित समितिको प्रतिवेदनका आधारमा सरकारले धारणा बनाउने जवाफ दिए। मन्त्री खाँडले दार्चुला घटनामा सरकार गम्भीर भएकै कारण छानबिन समिति बनाइएको बताए। समितिको अध्ययन प्रतिवेदनका आधारमा सरकारले आवश्यक अडान लिने उनको भनाइ छ। समिति गठन भइसकेको अवस्थामा यस विषयमा सरकारले अहिले नै धारणा तय गर्नु उचित नभएको मन्त्री खाँडले बताए। घटनाको प्रत्यक्षदर्शीसँग पनि कुराकानी भइरहेको भन्दै गृहमन्त्री खाँडले महाकाली नदीमा झुलुङ्गे पुल बन्ने काम सुरु भइसकेको जानकारी दिए। दार्चुला घटनाको बारेमा सरकार चाहिँ नि संवेदनशील र गम्भीर छ र 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन
अब नभेटिया कारणले चाहिँ उहाँको सब नभेटिया कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको खोजीका लागि महाकालीको हाम्रो वारी नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ र यसमा सरकार गम्भीर छ र गम्भीरताका साथ नै हामीले मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ र छानबिन समितिले छानबिन गरिरहेको बेलामा सरकारले छानबिनको प्रतिवेदनलाई पर्खिनु पनि पर्यो। बैठकमा मन्त्री खाँडले यस वर्षको मनसुन सुरु भएपछि प्राकृतिक प्रकोपबाट विभिन्न 55 जिल्लामा 67 जनाको मृत्यु र 40 जना बेपत्ता भएको जानकारी गराएका छन्। बाढीका कारण क्षतिको मूल्याङ्कन गरी पुनर्निर्माणको काम सुरु गर्न निर्देशन दिइसकेको उनको दाबी छ। त्यस्तै बैठकमा गृहमन्त्री खाँडले जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा मृत्यु भएका रवि दासको विषयमा पनि आवश्यक अनुसन्धान भइरहेको जानकारी गराए। रवि दासले आफूले लगाउने गन्जी च्यातेर पासो बनाई भेन्टिलेसनमा झुन्डिएको अवस्थामा फेला परेको जानकारी आफू समक्ष आएको मन्त्री खाँडको भनाइ छ। धनुषाको हिरासतभित्र ज्यान मार्ने उद्योग तथा अङ्गभङ्ग मुद्दामा पक्राउ परेका धनुषा लक्ष्मीनिया गाउँपालिकाका 2 सिनुर जोडा बस्ने 40 वर्षीय पल्टु रविदासले थुनुवा कोठाको शौचालयमा शुक्रबार बिहान आत्महत्या गरेका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको छलफल न्यूनतम साझा कार्यक्रम सरकार सञ्चालनको कार्यविधि र आचार संहिता बनाई अघि बढ्ने सहमति गर्दै सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार अपराह्न बसेको बैठकले सरकार सञ्चालनका लागि कसरी अघि बढ्ने भन्ने सन्दर्भमा कार्यदलले तयार पारेको ड्राफ्टलाई अन्तिम रूप दिने सहमति गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासहित माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको थियो। सोमबार दिउँसो मात्रै सत्तारूढ गठबन्धनको कार्यदलको बैठक बसेको थियो। सो बैठकले सरकार सञ्चालनका सन्दर्भमा 3वटा विषयमा डकुमेन्ट ड्राफ्ट गरेको थियो। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कांग्रेस माओवादी र जसपा सम्मिलित कार्यदलले सरकार सञ्चालनका सन्दर्भमा सैद्धान्तिक सहमति जुटाउने प्रयास गरिरहँदा 3 विषयमा डकुमेन्ट ड्राफ्ट गरेको हो। शीर्ष नेताको बैठकमा कार्यदलको ड्राफ्टका साथसाथै मन्त्री परिषद विस्तारको विषयमा सहमति जुटाइने बताइए पनि त्यस विषयमा खासै छलफल नभएको बताइएको छ। देउबा सरकारलाई सघाएको माधव नेपाल पक्ष पनि सरकारमा सहभागी नहुने देखिएको छ। शीर्ष नेताको बैठकमा बोलाइएको भए पनि आज एमाले वरिष्ठ नेता नेपाल भने सहभागी थिएनन्। गत असार 28 गते सर्वोच्च अदालतले गरेको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना मात्रै भएन, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन समेत भयो। सरकार गठन भएको 3 साता बितिसक्दा समेत प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। गठबन्धन दलमा मन्त्री आकांक्षी धेरै हुँदा मन्त्रीमण्डल विस्तारमा चुनौती थपिएको छ। एक रिपोर्ट। संविधानको धारा 76(5) बमोजिम देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेशको माग गर्दै नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा र नेकपा एमालेको माधव नेपाल समूह सर्वोच्च अदालत पुगेका थिए। माग बमोजिमको अदालतले परमादेश पनि जारी गर्यो। गलत बाटोमा लगिएको संविधानलाई सही बाटोमा ल्याउन सफल भएको दाबी गर्ने 5 दलीय गठबन्धन 3 साता बितिसक्दा पनि सरकारलाई पूर्णता दिन असफल देखिएका छन्। संविधान जोगाउन एक देखिएका गठबन्धन दलका सांसदहरू सत्तामा जान भने हानताप गरिरहेका छन्। मन्त्री बन्ने आकांक्षीको लहरको लाग्न थालेपछि नेकपा माओवादी केन्द्रले सरकारमा जानेको नाम टुङ्गो लगाउन सकेको छैन। अध्यक्ष पुष्पकमल दाहाललाई अहिले मन्त्री छान्न सकस भइरहेको छ। अध्यक्ष दाहालले केही दिन अघि नै मन्त्री बनाइदिन माग गर्नेहरूसँग आफू हैरान भएको सार्वजनिक अभिव्यक्ति
दिएका थिए। म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुल भित्रबाट आएको छु। म आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। 3-4-5 दिनदेखि म चाहिँ साँच्चै एक खालको मानसिक तनावभित्र छु। म सरकारको नेतृत्व गरेको कांग्रेसको अवस्था पनि फरक छैन। शपथ ग्रहणकै दिन प्रधानमन्त्री शेरबहादुर देउवाले बालकृष्ण खानलाई गृह र ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्रीमा नियुक्त गरेका थिए। साउन 10 गते कांग्रेस सांसद उमेश श्रेष्ठलाई प्रधानमन्त्री देउवाले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीको रूपमा शपथ गराए। असार 29 गते प्रधानमन्त्रीको शपथ लिएका देउवाले 3 साता बितिसक्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुमा कांग्रेस भित्रको विवाद पनि एक हो। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सरकारमा सम्मानजनक भाग खोजेको छ। पौडेलले कम्तीमा 4 मन्त्रालय पाउनुपर्ने दाबी गरेका छन्। देउबा भने पौडेललाई बढीमा 3 र कृष्ण प्रसाद सिटौला पक्षलाई 1 मन्त्री दिने पक्षमा छन्। अब प्रधानमन्त्रीज्यूलाई आफ्नो पार्टीबाट कुनै समस्या छैन। हाम्रा पार्टीभित्र 2 जना नेताहरूसँग सल्लाह गरेर अब ढाँट्नुपर्ने कुरा छैन, कोठामा एउटा लिने बनाउने हो समस्या छैन। सरकारको नेतृत्व गरिसकेको अवस्थामा चाँडोभन्दा चाँडो उहाँहरूको गठबन्धनबाट पनि लिस्ट चाँडो मागेर सरकारलाई पूर्णता दिएर अहिले जुन कोरोना र यत्रो बाढी पहिरोको महामारी छ लगायतका राज्यले गर्नुपर्ने दैनिक कामहरू हो, त्यसका लागि चाहिँ यो वा त्यो बहानामा चाहिँ काम नगरिन रहन चाहिँ पाइँदैन। त्यसका लागि चाहिँ अब चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पर्यो। मन्त्रीमण्डलमा कांग्रेसले 8 तथा माओवादी र जसपाले 7 मन्त्रालय लिने सहमति भने बनिसकेको छ। संविधानमा 25 जना भन्दा बढी मन्त्री बनाउन नपाइने व्यवस्था छ। सरकारमा प्रधानमन्त्री सहित 6 जना सहभागी भइसकेका छन्। अब 19 जनासम्मलाई मन्त्री बनाउन सकिनेछ। जसपाले अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सरकारमा सहभागी जनाउने तयारी गरे पनि मन्त्री बन्नेको टुङ्गो लागेको छैन। मन्त्रीहरूको चाहिँ के छ भन्दाखेरि कुन मन्त्रालय हामीले पाउने, कुन अरूले पाउने टुङ्गो लाग्ने बित्तिकै हामी चाहिँ के छ भने सरकारमा जान्छौँ। अब चाँडै चाहिँ सरकारलाई पूर्णता दिएर अगाडि प्रभावकारी ढङ्गले अगाडि बढाउने र सबै सरकारमा रहेका सरकारलाई सहयोग गरिरहेका दलहरूको बीच समन्वयका साथ अगाडि बढ्ने, सहकारी गरेर अगाडि बढ्ने कुरामै जोड दिएको थियो। मन्त्री परिषद विस्तारमा कांग्रेसको देउबा पक्षबाट पुष्पा भुसाल, डाक्टर नारायण खड्का, डाक्टर डीला संग्रौला, देवेन्द्र कडेल, बहादुर लामा, मानबहादुर विश्वकर्माले मन्त्री बन्न चाहेका छन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट सुजाता कोइराला, दिलेन्द्र बडु, राजन केसी, तेजुलाल चौधरी, प्रमोद यादव, प्रकाश रसाइली, सञ्जय गौतम लगायतले मन्त्रीको दाबी गरेका छन्। उता सिटौला पक्षबाट गगन थापा, उमाकान्त चौधरी र भीमसेन दास प्रधानको नाम मन्त्रीको दावेदारका रूपमा अगाडि आएको छ। माओवादीबाट प्रवक्ता नारायण काजी श्रेष्ठ र पूर्व सभामुख कृष्णबहादुर महरा दुवैले नेतृत्वको दाबी गरेका छन्। माओवादीबाट जनार्दन शर्मा र पम्पा भुसाल मन्त्री भइसकेका छन्। सुदन किराती, मातृका यादव, शशि श्रेष्ठ, देवेन्द्र पौडेल र महेश्वर गहतराज मन्त्रीको दौडमा छन्। त्यसै गरी जसपाबाट उपेन्द्र यादवको नेतृत्वमा महेन्द्र राय यादव, रेणु यादव, मोहम्मद इस्ताक राई, राजेन्द्र श्रेष्ठ लगायत मन्त्री बन्ने चर्चामा छन्। राष्ट्रिय सभा सदस्यमा गठबन्धनका साझा उम्मेद्वार बनेर चुनाव जितेका डाक्टर खिमलाल देवकोटालाई पनि मन्त्री बनाउने चर्चा छ। लुम्बिनी प्रदेशका प्रतिपक्षी 4 दलले नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखलाई प्रक्रिया अघि बढाउन दबाब दिएका छन्। 41 सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख अमेक शेरचनलाई निवेदन बुझाउँदै वर्तमान सरकार अल्पमतमा रहेकाले अर्को सरकार निर्माण गर्नुपर्ने बताएका हुन्। एक रिपोर्ट।
प्रदेश प्रमुख फेरिएसँगै लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनले सरकार परिवर्तनको प्रयास सुरु गरेका छन्। गठबन्धन दलहरूले प्रदेश प्रमुख अमित शेरचनलाई संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठनको आह्वान गर्न समावेदन गरेका हुन्। प्रदेश सभामा हाल कायम रहेका मध्ये 41 सांसदहरूको हस्ताक्षर रहेको छ। नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा सहितका दलले प्रदेश प्रमुख समक्ष संयुक्त निवेदन दिएका हुन्। उनीहरूले धारा 168 को 1 अनुसार बनेको भनिएको सरकार अल्पमतमा रहेको दाबी गर्दै एकल बहुमतको सरकार दाबी गर्दा मुख्यमन्त्री शंकर पोखरेलले कृत्य हस्ताक्षर गरेको अल्पमतमा हुँदाहुँदै पनि जालझेल गरेको आरोप लगाएका छन्। यो समावेदनकै एउटा प्रक्रिया हो, छोटो प्रक्रियाको लागि यो, किनभने अल्पमतको सरकार हो, गैर कानुनी गैर संवैधानिक सरकार भएको नाताले उहाँले त राजीनामा दिएर बाटो प्रशस्त गरिदिनु पर्यो। अहिलेसम्म हामीले धेरै पर्ख्यौँ, उहाँले बाटो प्रशस्त गर्नु भएन। अब यस्तो गैर कानुनी गैर संवैधानिक सरकारलाई त प्रदेश प्रमुखले बर्खास्त गर्ने पनि संसारभरै प्र्याक्टिस छ। और त्यसको नेक्स्ट स्टेप जो संविधानमा 168 को यदि एकल बहुमतको सरकार छ भने, एकल दलको बहुमतको सरकार छ भने उहाँले प्रुफ गर्नु, नभए उहाँले राजीनामा दिएर अर्को संविधानको धारा 168 मा बाटो प्रशस्त गर्नु। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध आफूले प्रदेश सभामा अविश्वास प्रस्ताव दर्ता गरेको अवस्थामा सो प्रस्तावमाथि छलफल गर्न तत्कालीन प्रदेश प्रमुखले गत वैशाख 19 गतेका लागि प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरेको स्मरण गराएका छन्। सोही दिन मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि प्रदेशको राजनीति नयाँ मोडमा पुगेको उल्लेख गरेका छन्। 2078 वैशाख 26 मा प्रदेश सभामा तत्काल कायम रहेको सदस्य मध्ये बहुमत प्रदेश सभा सदस्यले हस्ताक्षर सहित संविधानको धारा 188 बमोजिम मुख्यमन्त्री पोखरेल विरुद्ध विश्वास छैन भनी दिएको अविश्वासको प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन आह्वानको माग गरिए पनि तत्कालीन प्रदेश प्रमुखबाट अस्वीकार भएको विपक्षी गठबन्धनको गुनासो छ। पहिला संवैधानिक कार्य सम्पादन गर्नु पर्यो। जो सरकार असंवैधानिक छ भन्ने कुरा क्लियर हुँदा हुँदै अन्य प्रक्रिया हुँदैन, त्यसलाई ट्र्याकमा ल्याउनु पर्यो। त्यो ल्याउँदा स्वत 2 को आह्वान गर्नुपर्छ। संविधानले त्यही बोल्छ, त्यही अनुसार नै गर्नुपर्छ। उसले सम्पूर्ण हैसियत गुमाइसक्या हुनाले अर्को प्रक्रियाको निम्ति भन्नुभन्दा पनि जे संविधानले दिएको प्रदत्त अधिकार र प्रदेश प्रमुखले कार्यान्वयन गर्नुपर्ने भूमिका हो त्यो पुरा गर्नुस् भनेका छौँ। विपक्षी गठबन्धनको निवेदन बुझेपछि प्रदेश प्रमुख शेरचनले संविधान, विधि र संवैधानिक परम्परा र सहमतिका माध्यमबाट निष्कर्ष निकाल्ने बताए। यहाँले उल्लेख गरे अनुसार के कस्तो खालको प्रक्रियाहरू यसअघि चालियो वा चालिएन, यहाँले त लिखित रूपमा दिनुभएको छ। यो कुरा के कस्तो हो भनेर मैले कानुनी परामर्श गर्नुपर्ने हुन्छ। संवैधानिक छलफलहरूको बारेमा केही छलफल गर्नुपर्ने हुन्छ र तत्पश्चात हामी सम्बन्धित प्रदेश सरकारलाई पनि मैले एकपटक उहाँसँग कुराकानी गर्नुपर्ने हुन्छ। शंकर पोखरेल नेतृत्वको सरकारले प्रदेश सभामा बहुमत गुमाई संविधान त अनिवार्य रूपमा प्रदेश सभाबाटै पारित गर्नुपर्ने विनियोजन विधेयक 2078-79 समेत पारित गराउन नसकी सोही दिन मुख्यमन्त्रीकै नेतृत्वमा प्रदेश सभा बैठक समेत बहिष्कार गरी हठात अधिवेशन अन्त्य गराई गैर संवैधानिक रूपमा अध्यादेशबाट बजेट ल्याइएको हुँदा लुम्बिनी प्रदेश सभामा नेकपा एमाले स्पष्ट अल्पमतमा रहेको अवस्था विद्यमान रहेको उनीहरूको दाबी छ। बुटोलबाट प्रदीप आचार्यको रिपोर्ट। नेकपा एमालेको आइतबार बसेको स्थायी कमिटी बैठकले विधान अधिवेशन गर्नुका साथै महाधिवेशनका प्रक्रियाहरू प्रारम्भ गर्ने निर्णय गरेको छ। तर पार्टीकै खनाल नेपाल समूहले भने अध्यक्ष ओलीले एकल रूपमा गरेका निर्णयहरू मान्न बाध्य नभएको बताएको छ। यस्तोमा स्थायी कमिटीका निर्णयहरूको कार्यान्वयन कसरी होला त? एक रिपोर्ट। आइतबार बसेको एमाले स्थायी कमिटी बैठकले साउन 23 गते भित्र पार्टी सदस्यता नवीकरण र
अद्यावधिक गर्न जिल्ला कमिटीलाई निर्देशन दिएको छ। त्यस्तै भदौ 27 र 28 गतेका लागि तय गरिएको विधान अधिवेशन सम्पन्न गर्नका लागि सदस्यता नवीकरणलाई तोकिएको समयमै सम्पन्न गर्न पनि निर्देशन दिएको छ। बैठकले असोज 3 गते वडा तहको अधिवेशन गर्न र 9 गते स्थानीय तहको अधिवेशन गर्न निर्देशन दिएको हो। बैठकले विधान अधिवेशनमा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदनको मस्यौदा तयार गर्न अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा र संगठनात्मक प्रस्तावको मस्यौदा तयार गर्न महासचिव ईश्वर पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको छ। नेता विष्णुप्रसाद पौडेलको संयोजकत्वमा विधान संशोधन मस्यौदा कार्यदल र रामबहादुर थापाको संयोजकत्वमा विधान महाधिवेशन व्यवस्थापन कार्यदल गठन गरेको छ। त्यस सम्बन्धी प्रस्तावलाई अन्तिम रूप दिन र अन्य आवश्यक निर्णय गर्न साउन 24 गते केन्द्रीय कमिटी बैठक समेत बोलाउने निर्णय भएको छ। पार्टीको आधिकारिक निर्णयलाई मानेर सबैले यी प्रक्रियाहरूमा सहभागी हुनुपर्ने एमाले नेता आनन्द प्रसाद पोखरेलको भनाइ छ। नेकपा एमाले जहाँ हुन्छ, निर्वाचित अध्यक्ष जहाँ हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीको बहुमत जहाँ छ, स्वाभाविकले पार्टी एकताबद्ध पार्टी भनेको त्यही हो। अब असन्तुष्टहरू सबै ठाउँमा हुन्छन्, हाम्रामा पनि असन्तुष्टिहरू छन्, यसलाई लुकाइराख्नु परेन। तर पार्टीको आधिकारिक संस्था भनेको नेकपा एमाले हो। त्यो नेकपा एमाले गर्ने निर्णयहरू हुन्। अब यो निर्णयमा कतिपय साथीहरू असन्तुष्ट हुनुहुन्छ, आउनुहुन्न भने त्यो उहाँहरूको कुरा, हाम्रो कुरा भएन। अब कामलाई अगाडि बढाउनुपर्छ। तर कामलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरू पनि आउनुहोस् भनेर प्रयत्न चाहिँ जारी छ। खनाल नेपाल समूहले भने यस्ता कार्य मार्फत अध्यक्ष ओलीले पार्टीलाई कब्जा गर्न खोजेको आरोप लगाएको छ। पार्टीमा विवाद चर्किएको समयमा समाधान गर्नुको साटो विधान अधिवेशन र महाधिवेशनका प्रक्रिया आरम्भ गर्नुको तुक नभएको नेता पिर्मल खनालको भनाइ छ। ओलीले एकल रूपले गरेका निर्णय मान्नुपर्ने बाध्यता पनि नभएको उनी बताउँछन्। अब उहाँहरू छुट्टै केही समय बसेर विधान बनाउने, अधिवेशन गर्ने गर्ने निर्णय गरेको त के अर्थ रहन्न नि त। पार्टीलाई के भने फागुन 28 देखि उहाँले विभाजित गर्नुभएको छ। 2 सम्ममा हामी विभाजित भएका छौँ। त्यसलाई जोड्नेका लागि कार्यदल बनिरहेको छ। त्यहाँ कार्यदलमा रहेका कमिटीहरूले यत्न प्रयत्न गर्नु भएको छ। त्यसलाई उहाँले अटेर गरेर एकतर्फमा अगाडि बढ्नु भएको, यो के अर्थ रहन्न यतिखेर। उहाँहरूको आफ्नो ढङ्गले जाने कुराहरू बेग्लै कुरा भयो। तर सिङ्गो नेकपा एमाले यतिखेर के भने उहाँहरूको जो मिसन छ कि मतलब चाहिँ पार्टीलाई फुटाउने, मतलब चाहिँ र चाहिँ गुटबन्दी गरेर जाने, त्यो पक्षमा सबै नेकपा एमाले कार्यकर्ताहरू यतिखेर छैनन्। स्थायी कमिटीको बैठक भनिए पनि ओलीको एकल निर्णयलाई खनाल नेपाल समूहले अस्वीकार गरेको कारण पार्टीको यस्ता कार्यमा विपक्षी खेमा अलग्गै बस्ने नै छ। यसबाट खनाल नेपाल समूह थप चिडिने भएकाले स्थायी कमिटीको निर्णयपछि एमाले विवाद थप जटिल बन्ने पनि पक्का छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षतिको अध्ययन गर्दै दीर्घकालीन समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले आयोजनामा भएको क्षतिको अध्ययन गर्न विज्ञ टोली बनाएर त्यसको दीर्घकालीन समाधान निकाल्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले आयोजनामा भएको क्षति पछिको पुनर्निर्माणका लागि अन्तर मन्त्रालय समन्वय गर्न र त्यसका लागि आवश्यक बजेटको सुनिश्चितता गर्न पनि सरकारलाई निर्देशन दिएको छ। अहिले पनि सुक्खा पहाड सहितको गेगर झरिरहेको सो क्षेत्रमा अत्याधिक जोखिमको अवस्था रहेकोले यस क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरी विस्थापित भएकाहरूलाई तत्काल उद्धार, राहत तथा पुनर्स्थापनाका साथै प्रभावित र बाढी पहिरोको उच्च जोखिममा रहेका बासिन्दाहरूको सुरक्षित व्यवस्थापन, स्थानान्तरणको व्यवस्था मिलाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्दछ। त्यस्तै एङ्गी र लार्के खोलाको पानी मेलम्चीमा ल्याउनु अघि त्यस क्षेत्रको जियोलोजिकल र हाइड्रोलोजिकल अवस्थामा विस्तृत अध्ययन गरेर रिपोर्टको आधारमा मात्र दोस्रो चरणको काम अघि बढाउन समितिले सुझाव दिएको छ। बैठकमा खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी वज्राचार्यले आयोजनाको मुहान क्षेत्र बाढीले बगाएर ल्याएको ढुङ्गा, माटो र बालुवाले पुरेकाले आयोजना अनिश्चित भएको बताइन्। आयोजनालाई पुनः सुरु गर्नका लागि अध्ययनको तयारी भएपछि तत्काल आयोजना सुरु हुन नसक्ने उनको भनाइ छ। उनले पटक पटकको बाढीले मुहान क्षेत्रको अवस्था मर्मत नै गर्न नसक्ने अवस्थामा पुगेको जानकारी दिइन्। हो भन्ने विषयमा चाहिँ अब सोच्नुपर्ने अवस्था आएको अवस्था छ भने यत्रो लगानी भएको छ, एडीबीको विदेशी लगानी भएको छ र यो लगानी अब हामीले कसरी सुनिश्चित गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित भइकन पनि अब यसमा स्थायी रूपमा के उपचार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अझै पनि हामी
निर्टोलमा निर्णयमा पुग्न सकेको अवस्था छैन। त्यस्तै मेलम्चिया योजनाका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठले बाढीका कारण अरबौं बराबरको क्षति भएको भन्दै संरचनाहरूमा भएको क्षति र अनुमानित लागत विवरण आउन केही दिन लाग्ने बताए। प्राविधिक निरीक्षणको लागि सुरुङको मुख्य गेट बन्द गरिएकोले मुख्य टनेलमा भने धेरै क्षति भएको नदेखिएको उनको भनाइ छ। सुरुङको मुख्य गेट बन्द गरिएको हुनाले मुख्य टनेलमा क्षति नपुगेको अनुमान छ। हामीले मुख्य टनेल अम्बाथानको क्षेत्र हेर्न पाएका छैनौँ। सिन्धु र यता सुन्दरीजल क्षेत्र चाहिँ हामीले डिवाटरिङ गरिसकेर त्यहाँको ढोकाहरू खोलिसकेका छौँ। सुन्दरीजलको चाहिँ त्यहाँ कुनै पनि क्षति भएको अवस्था छैन। ग्याल्तुङ क्षेत्रमा अझै पनि डिवाटरिङको क्रम पानी आइराखेको हुनाले हामीले त्यो क्षेत्रमा भित्र पस्न पाएका छैनौँ। अन्य क्षेत्रमा सुरुङमा टनेलमा चाहिँ कुनै क्षति भएको अहिलेसम्म हालसम्मको हेर्दाखेरि क्षति भएको अवस्था छैन। बैठकमा समिति सदस्यहरूले आयोजनाको अवस्थाका बारेमा छिटो अध्ययन गरेर आयोजनालाई सुचारू गर्नुपर्ने तथा पुनर्निर्माणका लागि तत्काल पहल गर्नुपर्ने धारणा राखेका थिए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र बेलायतले ट्याङ्कर जहाजमा भएको आक्रमणमा इरानको हात रहेको आरोप लगाएका छन्। दुईजनाले ज्यान गुमाउने गरी भएको उक्त आक्रमणलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन बताउँदै दुई देशले जवाफ दिने चेतावनी समेत दिएको छ। इजरायली कम्पनीले सञ्चालन गर्ने एमभी मर्सर स्ट्रिट नामक ट्याङ्कर जहाजमाथि बिहिबार ओमन नजिक हमला भएको थियो। उक्त घटनामा एक बेलायती र रोमानियन नागरिकले ज्यान गुमाएका थिए। घटनापछि इजरायलका प्रधानमन्त्री नफ्ताली बेनेटले यस घटनामा इरानको संलग्नता रहेको प्रमाण रहेको दाबी गरेका थिए। उनले इरानलाई आफ्नो तरिकाले जवाफ दिने चेतावनी पनि दिए। तेहरानले भने सबै आरोपहरूको खण्डन गरेको छ। ट्याङ्कर जहाजमाथिको आक्रमणलाई पछिल्लो समय इजरायल र इरान बीचको तनावको श्रृङ्खलाको रूपमा हेरिएको छ। गत मार्च महिना यता इजरायली र इरानी जहाजमा श्रृङ्खलाबद्ध हमलाहरू भएका छन्। अब खेलकुद समाचार। यति बेला अखिल नेपाल फुटबल संघ एन्फा विवादको भुमरीमा छ। फुटबलमा मुख्य प्रशिक्षकले राजीनामा दिने भनेपछि सुरु भएको विवाद प्रवक्ताको राजीनामासम्म आइपुगेको छ। यति मात्रै होइन, उपाध्यक्षले अध्यक्षको राजीनामा समेत मागेका छन्। एक रिपोर्ट। अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले आफ्नो पदबाट सोमबार राजीनामा दिए। अध्यक्ष कर्मा छिरिङ शेर्पालाई राजीनामा बुझाएपछि पत्रकार सम्मेलन गर्दै राईले फुटबलमा देखिएका पछिल्ला गतिविधिहरू दुवैतर्फबाट बन्द गर्न आग्रह गरे। अहिले नेतृत्वको टकरावका कारण फुटबलको हित नहुने भन्दै राईले अहिले एक अर्कालाई हिलो छ्याप्ने काम बन्द गर्न आग्रह गरे। कुनै व्यक्ति विशेषका कारण नभई फुटबलको विकासका लागि वातावरण बनाउनका लागि राजीनामा दिएको पनि बताए। मैले प्रवक्ताको पदमा रहिरहँदाखेरि मेरा प्रवक्ताको पदको कतिपय चाहिँ परिधिहरू वा त्यसको चाहिँ कतिपय चाहिँ सीमाहरू हुन्छ। त्यो सीमाभन्दा बाहिर गएर मैले चाहिँ त्यो खालको अभिव्यक्ति दिन सम्भव थिएन। त्यस कारणले गर्दा आज नेपाली फुटबल एउटा चाहिँ चरम चाहिँ बहसको केन्द्रमा हुँदाखेरि मैले आफ्नो धारणा केन्द्रीय सदस्यको हैसियतबाट नराख्दाखेरि मलाई मतदान गर्ने साथीहरू र नेपाली फुटबलमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्यो। त्यस कारणले गर्दा मैले आफूले आफ्नो विचार राख्नकै निम्ति प्रवक्ताबाट राजीनामा गरेको छु। यसमा मेरो व्यक्तिगत असन्तुष्टि वा व्यक्तिगत लान्छना कोही प्रति झै झगडाको कारणले होइन। मैले अब नेपाली फुटबलमा केही चाहिँ स्वतन्त्र बहसहरू गर्नुपर्छ भन्ने ठानेरै मैले चाहिँ यो पदबाट मात्रै राजीनामा गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। राईले राजीनामा दिँदै गर्दा फुटबलमा देखिएका पछिल्ला गतिविधिहरू दुवैतर्फबाट बन्द गर्न जसरी आग्रह गरे त्यो भनेको राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र वरिष्ठ उपाध्यक्ष पंकज नेमुवाङ बीचको विवाद हो।
प्रशिक्षक र वरिष्ठ उपाध्यक्ष बीचको विवादपछि अहिले एन्फा अप्ठ्यारो अवस्थामा पुगेको छ। साउन 10 गते प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले वरिष्ठ उपाध्यक्ष पंकज नेमुवाङले राम्रोसँग काम गर्न नदिएको आरोप लगाउँदै राजीनामा दिने घोषणा गरेका थिए। सामाजिक सञ्जाल फेसबुकमा राजीनामाको घोषणा गरे पनि औपचारिक रूपमा भने राजीनामा दिएका छैनन्। वरिष्ठ उपाध्यक्ष नेमुवाङले भने प्रशिक्षकले लगाएको आरोपको खण्डन गर्दै छानबिन गर्न समिति गठन गर्नुपर्ने माग गरे। हेड कोचले किन पदाधिकारीहरूको विषयमा यस्तो कुराहरू बोलिरहेछ? न्युज इन्टरभ्यूमा इन्टरभ्यू लिन कोसँग सोधेर लियो, तपाईँसँग अनुमति लियो कि लिएन? पदाधिकारीहरूको विषयमा बोल्ने अधिकार तपाईँले दिनुभयो कि कसले दियो? सोध्नुहोस्, स्पष्टीकरण लिनुहोस् भनेर भन्दाखेरि कोच महासचिवले मलाई के भन्नुभयो भने एक दिन पछाडि मैले सोधेँ, उ गरेँ, अबदेखि त्यस्तो हुँदैन भनेर भनिरहेछ भनेर मैले त्यही विश्वास गरेँ होइन। त्यहाँदेखि उसँग मेरो केही उ नै छैन होइन। मैले जहिले पनि उसले गरेको काममा मैले प्रोत्साहन नै गरिरहेछु। उता प्रशिक्षक अल मुताइरीले पनि छानबिनको माग गर्दै एन्फामा निवेदन दिए। यही विषयमा एन्फाले शुक्रबार बैठक राखेको थियो, तर कुनै निष्कर्ष निकाल्न सकेन। बरु वरिष्ठ उपाध्यक्ष र मुख्य प्रशिक्षक बीचको विवाद छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गर्यो। मन्त्रालयले यस विषयमा अहिलेसम्म कुनै निष्कर्ष निकालेको छैन। विवाद यसमा मात्रै सीमित रहेन। सोमबार नै अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष कृष्ण थापाले सोसियल मिडियाबाट अध्यक्ष कर्मा छिरिङ शेर्पाले राजीनामा दिनुपर्ने माग गरे। उनले फेसबुकमा स्टेटस लेख्दै अध्यक्ष शेर्पाले एन्फा हाँक्न नसकेको आरोप लगाएका छन्। प्रवक्ता राईले राजीनामा दिँदै एन्फाको अर्ली चुनाव गरेर नयाँ नेतृत्व चयन गर्नुपर्ने माग गर्नु र उपाध्यक्षले अध्यक्षको राजीनामा माग्नुलाई विवादको नयाँ श्रृङ्खलाको रूपमा लिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको सन्तास बढ्दै आज 3125 जनामा संक्रमण, 23 जनाको मृत्यु। पुष माघसम्म 3,23,00,000 डोज खोप आइसक्ने सरकारको दावी। राजनीतिक मुद्दामा न्यायालय निर्णायक बन्दै कर्णालीमा फ्लोर क्रस गर्ने एमालेका 4 सांसद पदमुक्त। पूर्व माओवादी नेताको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार। साझा कार्यक्रमका आधारमा सरकार सञ्चालन गर्न गठबन्धन सहमत। मन्त्रीमण्डल विस्तार भने अझै अन्यल। लुम्बिनीमा नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन विपक्षीको माग। एमालेको विवादको गाँठो दिन प्रतिदिन कसिलो बन्दै अध्यक्ष ओली पेलेरै भए पनि विधान महाधिवेशन गराउने बाटोमा। माधव नेपाललाई सरकारमा जान सांसदहरूको दबाव। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति हुँदा काठमाडौँमा पानी वितरण अनिश्चित। मुहान नै ढुङ्गा माटो र बालुवाले पुरेपछि प्राविधिकहरू पनि अन्यलमा। 2 जनाको मृत्यु हुने गरी ट्याङ्कर जहाज आक्रमणमा इरानको हात रहेको अमेरिका र बेलायतको आरोप। कानूनको उल्लङ्घन गरेको भन्दै जवाफ दिने चेतावनी। र अखिल नेपाल फुटबल संघको विवादले नयाँ मोड लिँदै प्रवक्ता राईद्वारा राजीनामा। अध्यक्ष असफल भएको उपाध्यक्षको आरोप। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।